हेलो एभ्रिवान, हामी अहिले लारावेलको यो अघिल्लो भिडियोदेखि क्रुड अपरेसन पढ्दैछौँ। हामी यो भिडियोमा चाहिँ सी जुन छ क्रिएट, लारावेलको क्रिएट पार्ट हेर्नेछौँ। त्यसको बारेमा यहाँ डकुमेन्टेसनमा चाहिँ यो इलेक्वेन्ट गेटिङ स्टार्टेडमा चाहिँ यो इन्सर्टिङ एन्ड अपडेटिङ मोडल्स भन्नेमा दिएको छ कसरी गर्ने भनेर होइन। यहाँ चाहिँ अब यस्तो लेखेको छ, हामी यही कुराहरू गर्छौँ है त यो भिडियोमा। फर्स्टमा हामी हाम्रो भ्यू हेरौँ। हाम्रो भनेको क्रिएट पार्ट चाहिँ कहाँनिर भने एड न्यू पोस्ट, जुन हाम्रो पोस्ट स्ल्यास क्रिएट जान्छ, टाइटल र कन्टेन्ट। यहाँ हाम्रो टाक्स अरे ट्याग्स चाहिँ छुटेको छ, त्यो थप्नुपर्छ होइन। टाइटल र कन्टेन्ट हामी सब्मिट गर्दाखेरि चाहिँ हाम्रो डाटाबेसमा डाटा जानु पर्यो है त। यो भिडियोमा हामी त्यो गर्नेछौँ। त्यसको लागि चाहिँ अब हाम्रो कोडमा जाउँ होइन। हाम्रो कोड भनेको हाम्रो क्रिएट, अहिले भनेको हाम्रो क्रिएटमा होइन त। क्रिएटको लागि हाम्रो क्रिएटमा यो फर्म छ, यो फर्मलाई कम्प्लिट गरौँ। हाम्रो बाँकी भएको भनेको एउटा ट्याक्स भन्ने छ, त्यो ट्याक्स पनि थपिदिइहालौँ है त। फर ट्याक्स टाइप टेक्स्ट आइडी ट्याक्स अरे ल। अब यहाँ हामीले फर्ममा थप्नुपर्ने कुरा भनेको चाहिँ फर्मको यो इनपुट फिल्डको नाम, प्रत्येक फिल्डको नेम चाहिन्छ। अनि हामीले HTML फर्महरू चलाएको छ भने थाहा हुनुपर्ने हो। यसको प्रत्येक फर्मको इनपुट फिल्डको नाम चाहिन्छ। यसको टाइटल भइहाल्यो। त्यसै गरी टेक्स्ट एरिया भनेको हाम्रो कन्टेन्टको नेम भनेको कन्टेन्ट भइहाल्यो। त्यसै गरी ट्याक्सको नेम ट्याक्स यो भइहाल्यो है। हाम्रो बटन टाइपलाई चाहिँ नेम दिइराख्नु पर्दैन। यसले सब्मिट भनिसकेपछि फर्म सब्मिट गर्ने भने बुझ्छ। यहाँ छुटेछ अलिकति ल। अब हाम्रो भनेको फर्म सब्मिट हुँदाखेरि त अब गरिराख्नु भएकोलाई थाहा हुन्छ एक्सन युज गर्छ भनेर। अब लाराभेलमा एक्सन चाहिँ के हुन्छ त त्यो हेरौँ है त। लाराभेलमा हामी हाम्रो यहाँ जाउँ भने हाम्रो कन्ट्रोलरमा जाउँ। कन्ट्रोलर युज गरेर यो सब गर्ने हाम्रो पोस्ट भइरहेको छ, त्यही भएर पोस्ट कन्ट्रोलर। लाराभेलमा हामी के गर्छ भने यो स्टोर भन्ने फङ्सन छ। यो स्टोर भन्ने फङ्सन युज गरेर हामी डाटाबेसमा डाटा हाल्छौँ है त। हाम्रो कसरी काम गर्छ भने जब हामी यो फर्म यहाँ एक्सनको थ्रुबाट जब सब्मिट गर्छौँ तब उसले चाहिँ एउटा रिक्वेस्ट भन्ने पठाउँछ। हाम्रो रिक्वेस्ट भन्ने प्रिडिफाइन्ड एउटा के भन्छ यसलाई, क्लास छ भनौँ न, क्लास डिफाइन गरिएको छ। क्लास त्योले चाहिँ फर्म सब्मिट गर्दाखेरिको डाटाहरू सबै ह्यान्डल गर्छ र एउटा रिक्वेस्ट भन्ने भेरिएबल न त्यो डाटा सबै पठाउँछ है त। त्यसको लागि चाहिँ हामीले यहाँ अब हाम्रो यो एक्सन्समा चाहिँ त्योवाला राउट दिनु पर्यो। हामीले कुनवाला भन्दाखेरि हाम्रो स्टोरवाला राउट दिनु पर्यो। त्यसको हाम्रो के छ भने राउट पोस्ट्स इट्स टु स्टोर। पोस्ट स्टोर गरेपछि त्यो फर्म यो डाटा त्यहाँ जान्छ। ल ट्राई गरौँ है त। पहिला यहाँबाट ट्राई गरेर त के हुन्छ होइन र। पहिला यहाँ रिसिभ गर्ने हुनु पऱ्यो नि त। हाम्रो रिक्वेस्ट आउँछ भनेको छ है, यो स्टोर युज गरेर हाम्रो रिक्वेस्ट आउँछ। यसलाई डाई एन्ड डम्प गरिराखौँ पहिला फर्स्टमा। डाई एन्ड डम्प रिक्वेस्ट यो भएपछि जब रिक्वेस्ट आउँछ तब यसले त्यो रिक्वेस्टलाई डाई डम्प गरेर आएको रिक्वेस्ट पठाइदिन्छ। रिफ्रेस गरौँ। यहाँ टाइटल हेलो लेखिराखौँ। अनि त्यहाँदेखि कन्टेन्टमा हेलो कन्टेन्ट, टाइटल नै भएपछि यो ट्याक्स हो है। ट्याक्समा अब वेलकम लेखिराखौँ न। अनि अब सब्मिट गर्छु। सब्मिट गर्दाखेरि हुनुपर्ने हो। यहाँ एउटा इरर आयो है, 419 पेज एक्सपायर्ड भनेर। यो चाहिँ किन आएको भन्दाखेरि लाराभेल फर्म्समा चाहिँ बाई डिफल्ट CSRF प्रोटेक्सन हुन्छ क्या। CSRF प्रोटेक्सन हामीले यहाँ पनि हेर्न सक्छौँ। CSRF प्रोटेक्सन भनेर यो भनेको चाहिँ यसले त्यस्तै हाम्रो के भन्छ SQL इन्जेक्सनहरूबाट बचाउन ओर्न अलिअलि क्रस साइट रिक्वेस्ट फर्जरी भनौँ न, SQL इन्जेक्सनहरू अलिअलि त्यस्तोहरू कुराबाट बचाउँछ क्या। जस्तै टोकन, यसले CSRFले चाहिँ एउटा टोकन जेनेरेट गर्छ। त्यो टोकन भेरिफाइड भयो भने मात्रै यसले डाटा पठाउनु दिन्छ, नत्र दिँदैन। CSRF टोकन बेगर डाटा पस्दैन। अहिले यहाँ फर्म सब्मिट हुँदाखेरि हामी त्यो पनि हेर्न सक्छौँ है। त्यसको लागि चाहिँ यो CSRFको लागि चाहिँ के गर्नु पर्यो भने ट्याक्कै फर्मको मुनि @CSRF भनेर लेखिदिनु पर्यो। यति भइसकेपछि यसले अब टोकन पनि पठाउन थाल्छ है त।
ल अब फेरि यहाँ ब्याक गरौँ, यसलाई रिफ्रेस गरौँ अनि फेरि फर्म भरौँ। हेलो कन्टेन्ट, अब दिस इज कन्टेन्ट र टाइटल भनेको ए टाइटल अरे फेरि यो ट्याक्स बेटाइ बनाइहालौँ यो। ल ट्याक्स झुकेक गर्छ। टाइटल भनेको हेलो दिस इज कन्टेन्ट अफ हेलो, ट्याक्स भनेको वेलकम लेखिदिइराखौँ है। अब सबमिट गर्दाखेरि चाहिँ हाम्रो डाटा अब यहाँ आउँछ। कहाँनिर आउँछ भन्दाखेरि हाम्रो यो रिक्वेस्ट भन्ने छ यहाँ, त्यसकोमा आउँछ है त। यहाँ डाटा प्यारामिटर्स छ, के छ टोकन, यसरी सिएसआरएफले टोकन बनाउँछ। यो टोकन आयो भने मात्रै त्यसले डाटा सेभ गर्ने। त्यसरी हाम्रो टाइटल कन्टेन्ट हेलोको स्पेलिङ मिस्टेक भएछ होइन, अनि ट्याक्स यति आयो है त। अब यो भनेको त्यसै गरी हामीले अब यो यहाँ आइसक्यो। अब यसलाई डाटाबेस सेभ चाहिँ कसरी गर्ने त भन्दाखेरि हामी एउटा डाटा भन्ने एरे बनाउँछौँ। हामीले जसरी जुन फेकर बनाउँदाखेरि, जस्तो सिडर बनाउँदाखेरि त्यहाँ हामीले एरे बनाएको थियौँ डाटाको, त्यही तरिकाले हामी यहाँ पनि बनाउँछौँ। डाटा इक्वल्स टु एरे भनेर। अब हाम्रो फर्स्ट ट्याग के छ, हाम्रो फर्स्ट नाम भनेको के हो, टाइटल होइन, टाइटल अनि एरो फङ्सन। अर्को भनेको हाम्रो रिक्वेस्टबाट आइरहेछ। रिक्वेस्टबाट के आइरहेछ, अब यहाँ हामीले रिक्वेस्टबाट आउने कुरा चाहिँ के हो भने हेरौँ, विचार गरौँ है। यता अगाडिको भनेको हाम्रो टेबलको कलमको नाम, यता पछाडिको भनेको फर्ममा जुन नेम युज भएको छ यो नेम हो, त नेम हो है। अगाडिको टेबलको नाम, पछाडिको रिक्वेस्ट पछिको फर्मको इनपुट नेम, कुन फर्मको इनपुट नेमबाट डाटा यसमा हाल्ने भनेर टाइटल नै छ हाम्रो। यसलाई चाहिँ म्याजिक मेथड भनेर लारावेलले डिस्क्राइब गरेको छ यो मेथडलाई चाहिँ है। अनि त्यहाँदेखि टाइटल हो। अर्को भनेको कन्टेन्ट, कन्टेन्ट है। कन्टेन्ट भनेको रिक्वेस्टको कन्टेन्ट छ। त्यसै गरी अर्को भनेको ट्याग्स छ, रिक्वेस्टको ट्याग्स। अब यसलाई हामी सेभ गर्न, डाटाबेसमा गर्न के गर्नु पर्यो, के सेभ गर्ने, पोस्ट सेभ गर्ने। पोस्ट इज टु क्रिएट, यो क्रिएट मेथड हो। यो इन्सर्ट इन्टु भन्ने गयो, यो चाहिँ इन्सर्ट दिस इन्टु दिस वेयर भनेर टाइप्सले है, जुन हाम्रो एसक्युएल क्वेरी हुन्छ। इन्सर्ट इन्टु दिस वेयर दिस भनेको दिस हो भनेर डिफाइन गरेको क्रिएटले चाहिँ डाइरेक्ट त्यसरी गर्छ। अनि यहाँ भनेको कोड चाहिएन, डाटा सेभ गरेर यति गरिसकेपछि हाम्रो डाटा सेभ हुन्छ। ट्राई गरौँ है त। हाम्रो डिडी हटाउनु पर्यो, पहिला हटिसक्यो है। सिक्स प्रेस गऱ्यो भने यो अर्को पनि इरर आयो है। यो भनेको चाहिँ मास असाइनमेन्ट इरर हो है। यो चाहिँ यो भनेको चाहिँ हाम्रो अर्को, हाम्रो जुन यहाँ त यहाँबाट के गरेको छौँ भने हामीले पोस्टलाई त क्रिएट भनेर दियौँ त होइन। अब यो कहाँ जान्छ त यो पोस्ट, यो पोस्ट भनेको हाम्रो मोडेल हो है। पोस्ट मोडेलमा जान्छ क्या, पोस्ट भन्ने मोडेलमा जान्छ। अब यहाँ गएर यसले क्रिएट गर्ने हो नि त, खास गरेर रिड डाटा त दियो रिड गर्न, अब पोस्ट गर्न त एक्स्ट्रा फिचर्स चाहियो नि त। अब यहाँ उसले के खोज्छ भने हाम्रो कुन कुन रोमा चाहिँ कुन कुन कोलममा चाहिँ डाटा भर्ने भनेर उसलाई थाहै छैन क्या यो मोडेललाई चाहिँ। डाटा यहाँदेखि त्यो टेबल रिड गर्ने भने थाहा छ, तर अब भर्न दिने कि नदिने भनेर थाहै छैन क्या। त्यसको लागि चाहिँ एउटा प्रपर्टी छ प्रोटेक्टेड $फिलेबल भन्ने छ है। फिलेबल, यसमा चाहिँ हामी कुन कुन इनपुट फिल्डलाई भर्न दिने भन्ने छ। यस्तो गरेर पनि गर्न सकिन्छ। अर्को भनेको प्रोटेक्टेड गार्डेड भन्ने छ। फिलेबल कसरी युज गर्ने भन्दाखेरि फिलेबलमा चाहिँ हाम्रो कुन फिल्ड गर्ने त, एउटा टाइटल, एउटा कन्टेन्ट, एउटा भनेको हाम्रो ट्याग्स है। यो भयो प्रोटेक्टेड फिलेबल युज गरेर। फिलेबलमा चाहिँ के गर्नु पर्यो, सबै कुन फिल गर्न दिने, कुन कलममा हो त्यसको कलमको नाम लेख्नु पर्यो। अर्को भनेको चाहिँ यो नगर्ने हो भने प्रोटेक्टेड
गार्डेड भन्ने छ। यो भनेको चाहिँ कुन कुनमा चाहिँ फिल गर्न नदिने भन्ने हो क्या। जस्तै मैले के अरे यो खाली एरे बनाएँ भने यसले चाहिँ सबैमा फिल गर्न दिने भन्छ। अब यो फिलेबलमा चाहिँ कुन कुन फिल गर्न दिनु त्यसको नाम लेख्नु पऱ्यो। यो दुईवटा मध्ये कि त यसरी युज गर्न सकिन्छ फिल गर्नको लागि, कि त स्पेसिफिक नाम दिएर पनि गर्न सकिन्छ। दुईवटा मध्ये एउटा युज गर्दा हुन्छ। म अब फिलेबल युज गर्छु है त। जुनै दुईवटा मध्ये एउटा जुनै युज गर्दा नि हुन्छ। ल सेभ गऱ्यो भने अब यहाँ गएर फेरि रिफ्रेस गऱ्यो भने ब्ल्याङ्क आयो। ब्ल्याङ्क आयो भने चाहिँ डाटा गयो भनेर बुझिन्छ। अब हेरौँ त डाटा गयो गएन भनेर। डाटाबेसमा गएर पोस्टमा गयो भने हो हाम्रो हेलो भन्ने आइसक्यो है। कन्टेन्टमा यहाँ स्पेलिङ मिस्टेक भएको होला होइन। दिस इज कन्टेन्ट अब HELLP भएछ। अब ल यो त भयो। अब के गर्ने भने जस्तै यो क्रिएट गरेर सकिसकेपछि के गर्ने त। अब के त त्यसले गर्नु पऱ्यो नि त अन्तिममा। यो जस्तै पोस्ट क्रिएट डाटा भइसकेपछि के गर्ने, HTTP पेजमा रिटर्न हुने कि अब केही इरर केही सक्सेस मेसेज देखाउने कि होइन। त्यसको लागि चाहिँ हामीले एउटा रिटर्न स्टेटमेन्ट लेख्नुपर्छ। रिटर्न के रिटर्न गर्ने, हामी रिडाइरेक्ट गर्ने। हामी रिडाइरेक्ट गर्ने कहाँ, पोस्टर भएको इन्डेक्स पेजमा गर्न सकिन्छ। रिटर्न रिडाइरेक्ट यसो गरेर कहाँ रिडाइरेक्ट हुने, यो स्पेसिफिक राउटमा रिडाइरेक्ट हुने कुन, पोस्ट्स डट इन्डेक्स। यो भइसकेपछि जस्तै के गर्ने भने जस्तै पोस्ट भइसकेपछि पोस्ट डाटा भइसकेपछि हामी रिटर्न गर्ने रिडाइरेक्ट कहाँ जाने, एउटा राउट युज गर्ने कुन राउटमा, पोस्टको इन्डेक्समा जाने। अनि यहाँ अझै हामीले एक्स्ट्रा अब मेसेज पनि पठाउनु मिल्छ विथ भनेर। यो चाहिँ मेसेज विथ फर्स्ट भनेको के हो सेसन, यो चाहिँ विथ भनेको चाहिँ हाम्रो सेसनमा गएर बस्छ है यो डाटा चाहिँ। सेसन भनेको चाहिँ यसले डाटा होल्ड गर्छ प्रत्येक पेजको लागि होइन। यहाँ विथमा अब सेसन आइडी के राख्ने त, सेसन आइडी भन्दा नि यसको ट्याग भनौँ, सेसन ट्याग के राख्ने। ल यो चाहिँ सक्सेस भयो अरे भनेर सक्सेस राखौँ है, सक्सेस। अनि के मेसेज, त्यसपछि चाहिँ के राख्ने, पोस्ट क्रिएटेड सक्सेसफुल्ली। अझै सेसन मेसेज भयो यताको चाहिँ जब फर्म जान्छ। तर यो चाहिँ मेसेज मात्रै गएको छ, हामीले उता कोडमा डिस्प्ले चाहिँ आफै कोड डिस्प्ले गराउनुपर्छ। यहाँ चाहिँ अहिले सेसन मेसेज मात्रै गइरहेको छ, गएर सेसनमा सेभ हुन्छ। यो चाहिँ के गर्छ भने जब क्रिएट हुन्छ तब रिडाइरेक्ट गर्ने यो राउटमा के गरेर विथ सक्सेस मेसेज, सक्सेसको मेसेज। ल सेभ गरेँ होइन। ल फेरि म अब यहाँ पोस्टमा जान्छु। एड न्यू पोस्ट गरेँ भने टाइटल न्यू पोस्ट कन्टेन्ट दिस इज माई अनदर कन्टेन्ट ट्याक्स हेलो अरे। ल सबमिट गरेँ भने ट्याक्क भइसकेपछि यहाँ जान्छ। अब हाम्रो यहाँ मुनि पनि आयो, अहिले काम गरौँ। अब हाम्रो मेसेज पनि आइरहेछ, मेसेज त डिस्प्ले भइरहेको छैन नि त, त्यो मेसेज चाहिँ डिस्प्ले गराउनुपर्छ। मेसेज डिस्प्ले गराउनु चाहिँ यो कमान्डहरू छ, कोड छ। कमान्ड त टर्मिनलको कमान्ड हुन्छ होइन। यसमा हाम्रो लाराभेलको कोड छ, त्यो हेरौँ है त। अनि त्यो चाहिँ हामीले अब कहाँ छ, इन्डेक्समा हाम्रो रिडाइरेक्ट भइरहेछ होइन। यो कहाँ रिडाइरेक्ट भइरहेछ हो त देखाउनुपर्छ है। इन्डेक्समा रिडाइरेक्ट भइरहेछ, त्यही भएर हामी कहाँ जाने, अब हाम्रो इन्डेक्समा जाने। अनि यहाँनिर अब जहीँ लेख्दा नि हुन्छ। अब यो अल ब्लग पोस्टको मुनि लेखौँ नि त, के लेखौँ भने @if है। अब सेसन छ कि छैन चेक गर्ने। इफ सेसन छ अरे के अरे, सक्सेस भन्ने सेसन छ अरे होइन। यो छ भने मात्रै देखाउने भनेर गर्न खोजेको होइन। सक्सेस छ भने के गर्ने भने अब एउटा अलर्ट बनाऊ है त। div डट alert अलर्ट डट अलर्ट सक्सेस। के गर्ने भने त्यो सेसन प्रिन्ट गर्ने। सक्सेस भन्ने सेसन छ भने त्यो सेसन प्रिन्ट गर्ने भनेको है। यो चाहिँ फेरि के होइन। ल फेरि यसलाई चेक गरौँ। फेरि
यो स्टार्ट प्रेस गरौँ, एड न्यू पोस्ट, ल टाइटल हेलो अगेन, ल कन्टेन्ट दिस देयर आर सो मेनी कन्टेन्ट्स, सो मेनी कन्टेन्ट्स, वाउ ट्याक्स जे लेख्दा नि भइहाल्छ होइन। अब यो सब्मिट गऱ्यौँ भने चाहिँ ल पनि आयो र सेसनमा डाटा सेभ भएको भएर पोस्ट क्रिएटेड सक्सेसफुली पनि आयो। यसरी चाहिँ हामी डाटाहरू क्रिएट गर्न सकिन्छ होइन। अझै हामीले पार्टिकुलर यो एड न्यू पोस्ट गर्दाखेरि जस्तै यहाँ उताबाट हामीले यहाँ पनि डाटाहरू पठाउनु मिल्छ होइन। त्यस्तो चाहिँ हामी बिस्तारै सिक्दै जानेछौँ। सबै थोक एउटा पेजमा अर्को पेजमा डाटाहरू सबमा यताउति पठाउनु मिल्छ। अलिकति क्रिएटिभिटी लगाउनुपर्छ, जस्तै यो कोडले कसरी काम गर्छ, कहाँ जान्छ भनेर कोड बुझ्नु पऱ्यो। मेन कुरो रट्नुभन्दा पनि बुझ्नु पऱ्यो के कसरी काम गर्दैछ भनेर। त्यो भयो भने चाहिँ कामहरू गर्न सजिलो हुन्छ। ठिकै छ, हामी यसमा क्रिएट भन्ने हेरिहाल्यौँ। यसै क्रिएट गर्न सकिन्छ। बेसिक फर्मको सब्मिट गर्न यसरी गर्न सकिन्छ होइन। फर्म बनाएर डाटा सब्मिट गर्न यसरी सकिन्छ। अनि त्यहाँदेखि हामीले अगाडि डाटा रिट्रिभ गर्न सिकेको थियौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसलाई कसरी एडिट गर्ने र कसरी हाम्रो के भन्छ डिलिट गर्ने भनौँ न, एडिट गर्ने र डिलिट गर्ने त्यो गर्न सकिन्छ है त। थ्याङ्क यू फर वाचिङ।